नमस्कार हजुरहरु सबैजनालाई सिक्किम क्रोनिकलमा म निर्मल मगर फेरि एकचोटि स्वागत जनाउन चाहन्छु। आज हामी तपाईँहरूलाई राजधानी गान्तोकमा अवस्थित ब्रह्मा कुमारीद्वारा सञ्चालित राजयोग मेडिटेसन सेन्टरमा लिएर आएका छौँ। र विशेषतः दर्शकवृन्द, हामी सबैलाई थाहा भएको कुरो हो कि हामी जति नै जीवनमा सक्सेसफुल किन नहोस्, सफलता हाम्रो मा किन नआओस्, तर काहीँ न काहीँ गएर इभेन्चुअली एउटा जुन हामीलाई एउटा कन्सोनेन्स भनौँ, एउटा रिजोनेन्स भनौँ, एउटा स्पिरिचुअल रिजोनेन्सको खाँचो हुँदछ। अनि जीवनमा यस्तो धेरै समय आउँदछ जब हामी एउटा पिस अनि सोलेस खोज्नेतर्फ लाग्दछौँ। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि आज हामी विशेष त यस एपिसोडमा ब्रह्मा कुमारीको कोर प्रिन्सिपल के हो, अनि बॉडी माइन्ड सोललाई लिएर ब्रह्मा कुमारीको के अवधारणा छ, के टिचिङ्स छ, यो बारे हामी जानकारी लिनेछौँ। र आशा छ तपाईँहरूले यो एपिसोड मन पराउनु हुनेछ। अनि मसँग आज हुनुहुन्छ दिदी सोनम, अनि उहाँ सिक्किम राज्यको विशेष त ब्रह्मा कुमारीको उहाँ इन्चार्ज हुनुहुन्छ। तपाईँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु, अनि थ्याङ्क यू सो मच सर्वप्रथम यो तपाईँले अग्री गरिदिनु भएकोमा यो इन्टरभ्यूको निम्ति। दिदी, तपाईँलाई सिधै म प्रश्न राख्न चाहन्छु है। धेरैचोटि मानिसहरू सोच्ने गर्छन् कि ब्रह्मा कुमारी सेन्टरमा चाहिँ के हुन्छ यहाँनिर भनेर धेरै मानिसहरूको जिज्ञासा छ। हामी आज बुझ्न चाहन्छौँ कि ब्रह्मा कुमारीको कोर प्रिन्सिपल अनि टिचिङ्स के माथि आधारित छ। हजुर, ओम शान्ति। धन्यवाद तपाईँलाई पनि। र विशेष यसमा चाहिँ हाम्रो जुन टिचिङ्सको नाम छ राजयोग भन्छ है, अनि यो चाहिँ राजयोग भनेको चाहिँ के हो भन्दा राज भनेको रहस्य, मिस्ट्रिजहरू। धेरैवटा यस्तो मिस्ट्रिज छ जो हामीलाई थाहै छैन, यानि स्वयंको बारेमै थाहा छैन। आज सपोज मैले तपाईँलाई सोधेँ अरे तपाईँको इन्ट्रोडक्सन दिनुहोस् भने पनि सबसे पहिला तपाईँले आफ्नो नाम बताउनुहुन्छ होइन, या आफ्नो काम बताउनुहुन्छ, एउटा घरको एड्रेस, या फेरि तपाईँले के बताउनुहुन्छ है, म यो धर्मको त्यो धर्मको, या साइन्टिस्ट इन्जिनियर डक्टर भनेर बताउनुहुन्छ होइन। तर सबैभन्दा ठुलो मिस्ट्री चाहिँ के हो, बिहानदेखि बेलुकासम्म हामीले दुईवटा वर्ड युज गर्छौँ, म र मेरो है। सो हामीले इम्पोर्टेन्स आज कहाँ दिँदैछौँ बेसी, मेरोमा होइन, मेरो बडी, मेरो फ्यामिली, मेरो प्रोफेसन, मेरो नाम, मेरो यो भनेर। तर खास चाहिँ मको त्यो मेरो बडी भन्नेवाला चाहिँ मको हुँ। अब हामीले मेरो हात भन्दैछौँ नि त, म हात भन्दैनौँ नि त होइन। सो म चाहिँ को हुँ? सो यो चाहिँ मेन यहाँनिर ज्ञान सिकाइन्छ कि म चाहिँ एउटा आत्मा हुँ भनेर। अनि सारा संसारको सबैजना पनि हामी एउटा स्पिरिचुअल बिङ हो, हामी सबै एउटा आत्मा हौँ, सो आत्मा भाइ भाइ हौँ। र यही चिजको टिचिङ्स दिन्छ यहाँनिर। अनि जब हामी सोल कन्सियसनेसमा जब आउँछौँ तब चाहिँ हामीले गड रियलाइजेसन, सेल्फ रियलाइजेसन गर्न सक्छौँ। र यसको द्वारा चाहिँ हामीले जुन सुख शान्ति खुसीको प्राप्ति गर्छौँ अनि प्योर हुन्छौँ। त्यहाँदेखि बादमा हामीले चाहिँ सेल्फको लागि मात्र होइन, अरूलाई पनि हामीले चाहिँ शान्ति दिनु, सुख दिनु, खुसी दिनु, यो कार्य चाहिँ विशेष यहाँनिर मुख्य हो। त भनिन्छ कि प्र्याक्टिस वाट यु प्रिच भन्छ नि है। र विशेष तपाईँले भन्नुभयो कि संसारलाई खुसी दिनु, अरू मानिसहरूलाई खुसी दिनु थ्रु द टिचिङ्स अफ ब्रह्मा कुमारी, तर त्यसको निम्ति सबभन्दा पहिला चाहिँ सेल्फ डिस्कभरी आवश्यकता छ, अनि ब्रह्मा कुमारीले त्यसमा मद्दत पुर्याउँछ। र मेन चाहिँ यहाँ चाहिँ सेल्फको अपग्रेडेसन गर्नु सिकाउँदैछ, र मान्छेदेखि देवता कसरी बनिनु सक्छ डिभाइन क्वालिटिजले, त्यो चिज चाहिँ विशेष यहाँनिर हामीलाई सिकाइन्छ। सो देवता भन्दा कस्तो परिभाषित देवता भन्नु? ह्युमन बिइङमा जो चाहिँ हायर लेभलको, सबसे नम्बर वान ग्रेडको जो हुनुहुन्छ है, जसकोमा डिभाइन क्वालिटिजहरू छ, उहाँहरू चाहिँ जो सोल चाहिँ प्योर 100% प्योर छ, उहाँहरूलाई चाहिँ हामी देवी देवता भनेर भन्छौँ। सो यो डिभाइन क्वालिटिज चाहिँ मतलब कस्तो, अलिकति स्पेसिफिकली भन्नुपर्दाखेरि कुन कुन क्वालिटिजले चाहिँ स्पेसली उहाँहरूलाई डिभाइन बनाउँछ? सबसे पहिला त प्युरिटी होइन। अब प्युरिटी छ भने त्यहाँदेखि बादमा हाम्रोमा अरू के आउँछ, अब पिस एन्ड प्रस्पेरिटी है। अब हामीले हाम्रो जीवनको भित्रमा विशेष चाहिँ के छ भन्दाखेरि आज नेगेटिभिटी यति बेसी बढेर गइसकेको छ नि, जसले गर्दाखेरि आज कर्मले गर्दाखेरि मान्छेलाई के दिन्छ, नाम दिन्छ, जस्तै भन्छ पाप आत्मा है। अब या चाहिँ अब कसैलाई त पशु जस्तो नाम पनि दिन्छ, जानवरको पनि इभन उपाधि दिइरहेको हुन्छ कतिजनाले, कर्मलाई हेरेर भनेको हुन्छ नि त। तर जब हामीले चाहिँ आफ्नो जीवनमा राम्रो सोच बोल कर्म गर्न थालेपछि चाहिँ त्यो एक्सनको थ्रु पनि फेरि हामीलाई नै के भनेको छ भन्दाखेरि चाहिँ मान्छे नै चाहिँ अब देवता पनि हुनसक्छ। अब कस्तो देवता जस्तै रहेछ भनेर पनि भन्छ नि कतिजनाले होइन, किनभनेदेखि उहाँहरूको एक्सनै देवता जस्तो, दिनेवाला दाता होइन, सुख शान्ति खुसी दिनेवाला निस्वार्थ भावनाले होइन, त्यही कारणले भने।
सो जब हामी माइन्ड सोल अनि बडीको कुराकानी गर्दछौँ है ब्रह्म कुमारीले यसलाई कसरी लाइक यु नो हेर्छ जब बडी माइन्ड र सोलको रिलेसनसिप आउँछ बडी अलग हो सोल अलग हो है माइन्ड र सोल चाहिँ फेरि दुइटै जोडिएको होइन सो मेन चाहिँ तपाईँको जब हामीले सेल्फको बारेमा जान्छौँ सेल्फ भनेको नै SELF अर्थात् स्पिरिचुअल एनर्जी इन द लाइट फर्म सो म चाहिँ को हुँ भन्दाखेरि म आत्मा एउटा स्पिरिचुअल एनर्जी हो अनि एनर्जीलाई के भनेको छ साइन्सबाट पनि डेफिनेसन दिएको छ होइन नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड सो आत्मा चाहिँ त्यो हो नि अमर अविनाशी कहिले पनि मर्दैन है अनि बडी चाहिँ के हो भन्दा मरेर जानेवाला विनाशी हो शरीर चाहिँ पाँच तत्त्वले बनिएको है हावा पानी आकाश धरती अग्निले अनि अन्तिममा त्यही जान्छ तर आत्मा चाहिँ अमर अविनाशी हो अनि आत्मामा के छ भन्दा मन बुद्धि अनि संस्कार सो अब जो आत्माले सोच्दैछ त्यही सोचलाई नै के भनेको छ मन होइन सो मनलाई चाहिँ अब हामीले कसरी अब ज्यादातर आजको समयमा मनको परिभाषा के छ मन त बडा चञ्चल छ होइन मन त बेलगाम घोडा जस्तो छ मनलाई त एकदम मन दुखी छ अशान्त छ भनेर भन्छौँ तर एक्चुली मन के हो भन्दा हाम्रो एउटा पावर अफ थट हो नि त अब त्यो थट्समा धेरै प्रकारको विचारहरू आउँदैछ पोजिटिभ नेगेटिभ वेस्ट नेसेसरी थट्सहरू तर अब मैले कतिको पोजिटिभ सोच्दैछु सो अब जब चाहिँ म आत्मा भनेर चिन्छु तब चाहिँ आत्मा चाहिँ को हो भन्दा मास्टर अफ माइन्ड अनि जब आत्मा चाहिँ किङ भएर चाहिँ त्यति बेला चाहिँ माइन्डलाई कन्ट्रोल गर्न थाल्छ है राजयोगले यही शिक्षा दिन्छ नि त किनभने राजयोग भनेको नि सबैभन्दा हायर लेभलको टिचिङ्स हो होइन राजा योगा भनेको छ नि त अनि यसमा चाहिँ मन र बुद्धिकै खेल छ नि तपाईँको मन बुद्धिलाई चाहिँ कसरी एकाग्र गर्नु यो सिकाउँछ मन र बुद्धिलाई चाहिँ राजा बनाइदिन्छ नि त आत्मालाई राजा बनाउँछ होइन जसले चाहिँ राइट डिसिसन राइट थट्स अनि राइट एक्सनहरू गर्छ सो बडी र आत्माको रिलेसन चाहिँ के छ भन्दाखेरि जस्तै एउटा गाडी छ गाडी बडी जस्तो भयो अनि ड्राइभरको आत्मा होइन जस्तै एउटा घर छ कुटिया छ भनौँ है त्यो भित्र बस्नेवाला ओनर चाहिँ को भयो त आत्मा होइन जस्तै अब बडी चाहिँ तपाईँको बाहिरको रोबोट जस्तो भयो भनौँ मेसिनरी चिज है त्यस्तै प्रकारले चलाउनेवाला प्रोग्रामर चाहिँ को भयो आत्मा होइन यस्तै प्रकारले बडी चाहिँ तपाईँको अब बाहिरको विनाशी खोल हो है यसलाई त हामीले कतिपल्ट चेन्ज गरिरहेको छ इट्स लाइक अ कस्ट्युम तर लगाउनेवाला चाहिँ को भन्दाखेरि सोल सो बडी मेल फिमेलको फर्ममा छ तर सोल चाहिँ मेल फिमेलको फर्ममा हुँदैन जस्ट अ पोइन्ट अफ लाइट एनर्जी सो उसले चाहिँ बडीलाई चेन्ज गर्दै गर्दै नाटक खेल्छ सो एक्टर चाहिँ को पऱ्यो सोल अनि बडी चाहिँ कस्ट्युम सो सोल एक्टरले कस्ट्युम कतिपल्ट चेन्ज गर्दै गर्दै यो सृष्टिमा नाटक खेल्यो त्यो यो चिज चाहिँ विशेष हामीले बुझ्नु अति आवश्यक छ सो राजयोगले चाहिँ हामीलाई डिएपमा लानुहुन्छ अनि यो डिपमा लगेर हामीलाई के भन्नुहुन्छ अब सोललाई चाहिँ तिमीले चाहिँ एकदम राजा बनाऊ कन्ट्रोलर एन्ड द रुलर त कन्ट्रोल कसको माथि गर्नु छ अर्काको माथि होइन स्वयंको माथि आफ्नो थट्समा इमोसन्सको माथि होइन एक्सनको माथि आफ्नो बुद्धिमा जसले राइट र रङको डिसिसन दिँदैछ होइन त्यो एक्सनमा हामीले आफ्नो संस्कार जुन डेभलप गर्छौँ जुन इम्प्रेसन राइट र रङको बनाउँछौँ त्यो चाहिँ आत्माले लिएरै जान्छ नि त अब बडी त त्यही लडी गयो नि तर आत्माले त यो संस्कार त लिएरै जाने हो सो त्यो चाहिँ कसरी कमाइ गर्नु है त्यो चिज चाहिँ हामीले यो सोलको ज्ञान पाएपछि चाहिँ त्यहाँदेखि बडीलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ माइन्डलाई पनि कन्ट्रोल गर्न सक्छौँ एक्ज्याक्टली मलाई पनि के लाग्छ भन्दाखेरि आई बिलिभ इन द्याट एनर्जी विच गाइड्स अस राइट एउटा एनर्जी छ जसले चाहिँ हामीलाई हाम्रो लाइफलाई गाइड गरिरहेको हुन्छ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो जुन हामी जब स्पिरिचुअलिटीको कुरा गर्दछौँ नि त्यसलाई कोही बेला हामी रिलिजनसँग हामी सम्बद्ध गराइ पठाउँछौँ जानी नजानी त्यसको कारणले गर्दाखेरि अहिले हामी देख्छौँ कि संसारमा पनि धेरै अशान्ति छ है धेरै अब रिलिजनलाई लिएर झगडा वार एकअर्कालाई भना भएरी चलिरहेको छ होइन गडलाई चाहिँ ब्रह्म कुमारीले को टिचिङमा कसरी पर्सिभ गर्छ भगवान्लाई चाहिँ मेन चाहिँ तपाईँले हेर्नुहुन्छ एक्चुली आज यही चिज हामीले जान्नु पऱ्यो कि एउटा त स्पिरिचुअलिजम
अर्को रिलिजन है दुईवटा अलग अलग डिफ्रेन्ट उयो वर्ड्स हो होइन अनि तपाईँको रिलिजन त हामी सबैको छ नै छ नि होइन सबैको आफ्नो आफ्नो फिजिकल रिलिजन अझ छ नै छ सबैको फेथ जुनमा छ त्यसलाई मानेर हिँडिरहेछ तर जुन चाहिँ हाम्रो स्पिरिचुअलिजम भनेको चाहिँ के भन्दा स्पिरिट सोलको बारेमा जान्नु है अनि जब हामीले सेल्फ रियलाइजेसन या सोल कन्सियसनेसमा आउँछ तब चाहिँ हामीलाई चाहिँ गडको बारेमा पनि थाहा पाउँछ नि त जस्तै सोल इज अ पोइन्ट अफ लाइट भन्यो भने सुप्रिम सोल इज अल्सो इन द फर्म अफ पोइन्ट अफ लाइट सो जस्तै शरीरको फादर शरीरकै रूपमा छ नि होइन हात खुट्टा आँख्ना नाकमुख सबै भएको होइन त्यसरी नै आत्मा एउटा लाइट हो भने लाइटको फादर लाइट सो गड इज लाइट गड इज वान सो सुप्रिम चाहिँ को हुनुहुन्छ भन्दाखेरि सबै धर्म पिताले पनि परम पिताको बारेमा भन्नुभएको छ नि गड इज वान भनेर उकालै देखाएको छ नि होइन तर सबैले लाइटलाई देख्नु नसक्दाखेरि धर्म पिताहरूलाई नै सबै भगवान् माने नि त होइन अनि अहिले त झन् अनेकको ब्रान्चेस छुटेर गयो तर देवी देवताले पनि देखाएको छ कि कसरी चाहिँ परमात्मालाई नै याद गरेको छ देवी देवताभन्दा पनि माथि टपमा चाहिँ सुप्रिम फादर हुनुहुन्छ जसलाई ईश्वर अल्लाह गड परमेश्वर भनेको छ सो गड अर्थात् चाहिँ अब हामीले इङ्ग्लिस वर्ड हामीले सुन्छौँ है गडको पनि अगर हामीले हेऱ्यौँ जिओडी गड सो जेनेरेटर अपरेटर एन्ड डिस्ट्रक्टर सो परमात्माले चाहिँ यो तिनवटा कर्तव्य निभाउनुहुन्छ तीन मूर्तिद्वारा ब्रह्मा विष्णु शङ्करको द्वारा तर जो मेन चाहिँ परमात्मा हुनुहुन्छ उहाँ निराकार ज्योति स्वरूपमा हुनुहुन्छ है त्यही कारणले ज्योतिलाई चाहिँ संस्कृतमा के भनेको छ उहाँ चाहिँ शिव शिवको तिनवटा अर्थ छ एउटा लाइट हो निराकार ज्योति भनेको अर्को कल्याणकारी भनेको त्यहाँदेखि शिव अर्थ सिड बिउ त सारा संसारको सबै चाहिँ सिड एउटै हो त हामी सबै एक पिताको सन्तान अब उहाँलाई हामीले कसरी देख्नु सक्छ होइन थ्रु द आई अफ नलेज अनि त्यसको लागि हामीलाई के चाहिन्छ थर्ड आई आई विजडम त थर्ड आई कहाँ देखाउँछ निधारको बिचमा होइन सो जहाँ हामी टिका पनि लाउँछौँ है सो वास्तवमा चाहिँ यसको अर्थ के हो भन्दाखेरि यहाँनिर चाहिँ को बसेको छ त्यो बुझ्नु पऱ्यो सो हाम्रो यहाँ ब्रेन चाहिँ नि दुईवटा पार्ट छ राइट हेमिस्फियर लेफ्ट हेमिस्फियर यसको बिचमा हाइपोथालमस पिट्युटरी ग्ल्यान्ड र फ्रन्टमा पिनल ग्ल्यान्डको फ्रन्टमा आत्मा त्यहाँ बसेको छ त्यहाँबाट चाहिँ उसले हेर्ने सुन्ने बोल्ने सबै काम गर्दैछ नि त सो ऊ आत्माले अब ज्ञान जब पाएपछि त्यो हो आई अफ विजडम सेल्फको नलेज पाए त्यहाँदेखि सुप्रिमको नलेज पनि पाए कि भगवान् चाहिँ कस्तो रहेछ ऊ पनि एउटा ज्योति प्रकाश त्यही कारण त सब धर्ममा हेर्नुहोस् लाइट बाल्छै बाल्छ छिमेको रूपमा क्यान्डलको रूपमा दियोको रूपमा बालिरहेछ कसैलाई अखण्ड ज्योति बाल्छ सो सबैमा धर्ममा मान्यता हेर्नुहोस् कहाँ कहाँ कोही कोही कमन छ सो यसले हामी बुझ्छौँ कि हामी सबैजना वान फ्यामिली हो अनि एक पिता परमात्मा शिव निराकार ज्योति उहाँ चाहिँ भगवान हो गड हो सो बेसिकली प्रिन्सिपल अफ ब्रह्म कुमारीको मेन भनौँ न स्तम्भ चाहिँ राजयोग हो विच मिन्स मेडिटेसन के टेक्निक के छ किनभने मेडिटेसन भन्ने बित्तिकै मेरो एटलिस्ट इमेजिनेसनमा आँखाचिम गरेर ध्यानमा बस्नु मेडिटेसन हो जो मेरो लागि एकदमै असम्भव छ किनभने म चञ्चल नेचरको छु सो वाट इज द की टेक्निक अफ मेडिटेसन इन ब्रह्म कुमारीज पोइन्ट अफ भ्यू धेरैजनाले अब जुनै मेडिटेसनहरू सिकाउँछ होइन अब त्यसमा आँखा चिम गरेरै सिकाउँछ है अब यो अघि भनिहालेँ राजयोगा इज द सुप्रिम योगा किङ अफ अल योगास है अनि अब योगाजहरूमा त धेरै छ नि हट योगा जो एक्सर्साइजहरू गराउँछ है अब धेरै समत्व योगा सहज योगा भन्नेहरू पनि छ भक्ति योगा थुप्रो योगाहरू छ है त योगा भनेकै खासै के योग भनेको नि सम्बन्ध जोड्नु या याद गर्नु होइन सो अब मैले कसलाई चाहिँ याद गर्नु अब यसको लागि चाहिँ मलाई पहिला त नलेज चाहियो नि ज्ञान चाहियो नि विदाउट नलेज त यु क्यान डु मेडिटेसन होइन अब हामीले देख्छौँ कि मेडिटेसन बसेको आँखा चिम गरेर बस्यो अब पलाइटी पनि मारेर बस्यो तर मन र बुद्धि चाहिँ कहाँ जाँदैछ उसको होइन त्यहाँ चाहिँ मेन इम्पोर्टेन्टै मेडिटेसन इज समथिङ टु डु विथ यर माइन्ड एन्ड इन्टेलेक्ट नि है मन बुद्धि एकाग्र छैन भने पनि चाहिँ कसरी चाहिँ योग लाग्यो त त्यहाँ त ऊ त निन्द्र लोकमा जान्छ त्यहाँनिर होइन अब उसलाई त आँखा चिम गरे त निन्द्रै लाग्छ या मन बुद्धि कहाँ जान्छ थाहा छैन त्यही कारण कल्चनाले भने नि लाइट ल्याएर ज्योति ल्याएर कसैले क्यान्डल राखिदिन्छ कसैले के न के यसरी लाइट देखाइदिन्छ तर
Brahma Kumaris ma bisese sabse pahila 7 din ko course garainchha 1 ghanta ko class huncha basic course hajur so your basic course it's like a abcd haina aba pahila atma ko bare ma tya din parmatma baba bhanche jasla hami pyar le father of soul te ganle isari baba haina tya tyo sabai gyan bujheko chha bhane chai tyan chai man buddhi kai bhagne thau mai chaina uslai euta disha dekhai deka huncha haina ani tyo disha anusar chai parmatma ko raicha mo ko raichu Meditation garne wala ko chinnu parne ni ra usle kosanga connection jodnu parne yo haina ki just euta light lai matrai bindu lai matrai heri basyo tyo haina tya tesko baat ma tyo okay dhyan bhaye ni tya din ukalo chodnu parne ni aba tyo bindu ma light ma chai ke cha haina jastai tapai le aba afno father ko bare ma sochnu pare bhane waha ko naam tapai lai thaha cha होइन रूप थाहा छ अनि उहाँ के गर्नुहुन्छ कर्तव्य त्यो पनि तपाईँलाई थाहा छ होइन कहिले जन्मेको सबै थाहा हुन्छ नि त्यस्तै प्रकारले हामीले पनि जब परमात्माको बारेमा है भगवान् चाहिँ कस्तो छ कहाँ छ नाम के हो रूप के हो उहाँले यो सृष्टिमा आएर के कर्तव्य गर्नुहुन्छ यो सबै थाहा पायो भने इट इज भेरी इजी टु रिमेम्बर हिम नेम याद गर्नुलाई नै योग या मेडिटेसन भनेको छ जबसम्म हामी चिनेकै थिएन कसरी याद आउँछ जब चिन्छौँ उसको नाम यो हो रूप यो हो जब हामीले बात गर्न थालेको हुन्छ याद आइहाल्छ अटोमेटिक सो द्याट इज मेडिटेसन इट्स भेरी इजी तर मान्छेले चाहिँ यसलाई डिफिकल्ट बनाइसक्यो क्या सक्दैन सक्दैन अझै यहाँ त आँखा खुल्ला राखेर सिकाउँछ कजाने के भन्छ आँखा खुल्ला राखे पनि त यो पनि देख्छु त्यो पनि देख्छु हुँदै हुँदैन भन्छ हजुर तर हामीले भन्छौँ प्र्याक्टिस गर्नुपर्छ किनभने भगवान्ले यही सिकाएको छ यो राजयोग स्वयं परमात्माले सिकाउनु भएको है अरू योग त मनुष्यले सिकाएको छ नि त सो यो मेडिटेसन यति ब्युटिफुल छ है तपाईँको एक्सपिरियन्स पनि हुँदै जान्छ नि अनि जब एक्सपिरियन्स हुँदा त अझै मजा लाग्छ अझै मजा लाग्छ नि जस्ट यति नै हो तपाईँले अलिक समयलाई दिनु पऱ्यो है अनि एउटा राम्रो ठाउँमा बसेर आरामले गर्दा पनि हुन्छ यस्तो होइन कि यहाँ पलाइटी नै मारेर बस्नुपर्छ भन्ने पनि छैन होइन अब एकछिन आँखा खुल्ला राखेँ अब मन भड्के पनि फेरि आँखा चिम गर्नुहोस् न त फेरि खोल्नुहोस् तर प्र्याक्टिस आँखा खोलेर गर्नुपर्छ किन आँखा चिम गरेर तपाईँ मेडिटेसन प्र्याक्टिस गर्ने बानी छ भने के हुन्छ आँखा चिम गरेर मात्रै तपाईँलाई अनुभव भयो अरे है तर त्यहाँदेखि त कर्म पनि त गर्नु पऱ्यो परेन भन्नुहोस् त अफिस जानु पऱ्यो स्कुल जानु पऱ्यो बजार जानु पऱ्यो काम गर्नु पऱ्यो त्यति बेला त आँखा खुल्लै हुन्छ नि त अनि हामीलाई त भगवान्ले के भन्छ कर्म गर्दै पनि योग गर भन्नुभएको छ कर्मयोगी पनि हो हामी भन्नुभएको छ भन्यो भने त कर्म गर्दाखेरि त आँखा खुल्लै हुनु पऱ्यो नि त्यति बेला पनि योग चाहिँ कसरी गर्ने अनि त्यो चाहिँ जब हामी बसेर योग गर्छौँ त्यति बेला नै प्र्याक्टिस हाम्रो हुन्छ सो हामीले अहिले अब टेक्निकल प्रोसेस त बुझ्यौँ होइन तर आउँछ अब इम्प्याक्टको कुरा यथार्थ के छ भन्दाखेरि अहिले हामी एकदमै मटेरियलिस्टिक वर्ल्डमा बाँचिरहेका छौँ भौतिकवादी संसारमा छौँ अनि यो भौतिकवादी संसारमा विशेष त कम्पिटिसन छ है एकअर्कालाई हट्याएर अघि बढ्ने होड लागिरहेको छ घृणा छ हेट्रेड छ है मेडिटेसनले विशेष त कस्तो इम्प्याक्ट पार्छ हाम्रो मेन्टल हेल्थ क्राइसिसमा किनभने मलाई अवश्य पनि थाहा छ एउटा रिसर्चले पनि भनेको छ कि प्रत्येक व्यक्ति लाइफमा एकचोटि चाहिँ मेन्टल हेल्थ क्राइसिसमा जान्छै जान्छ है उहाँहरूको लाइक परिस्थितिले सर्कमस्टान्सेसले गर्दाखेरि मेडिटेसन एन्ड मेन्टल हेल्थ क्राइसिस तपाईँले अब जस्तै देख्नुहुन्छ अहिलेको सिचुएसन है जस्तै अचानकमा अस्ति कोभिड जुन भएको थियो होइन त्यति बेला कतिजनालाई इफेक्ट भयो अलमोस्ट सारा संसारलाई नै त्यो डर भइबस्यो भित्र चिन्ता तनाव त्यो सबै भइबस्यो नि अनि त्यो कारणले के भयो भन्दाखेरि त्यसै पनि एउटा एकजना पनि घरमा है अब मेन्टली अब त्यस्तो प्रब्लम छ भने पनि के हुन्छ उसले काहीँ न काहीँ प्रब्लम क्रिएट गर्छै गर्छ अनि उसको द्वारा परिवारलाई पनि त इफेक्ट हुन्छै हुन्छ नि त होइन अब यो त हर घरको कहानी छ कि छैन भन्नुहोस् त आज जसलाई त्यही कारण भन्छ नि कलियुग हो भनेर भन्छ नि सो यो कलियुगको भित्रमा हर घरै एउटा नरक समान भइरहेछ जहाँ दुःख अशान्ति रोकर छ अब भले यही धन सम्पत्ति सबै छ तर दुःख अशान्ति पनि साथसाथै चाहिँ बिमारी छ आज होइन सो यस्तो बेलामा अब हामीले देख्छौँ कि जुन चाहिँ मेन्टल प्रब्लम बेसी हुँदैछ आज इभन डक्टर्सहरूलाई पनि सोध्छौँ है हाम्रो पनि इभन मेडिकल विङ पनि छ अनि त्यहाँ पनि हामीले अब पता गर्दाखेरि त्यही थाहा पायो कि शरीरको रोगीभन्दा बेसी आज मानसिक रोगवाला बेसी छ
हजुर अनि उहाँहरूलाई चाहिँ कसरी ठिक गर्ने अब डक्टर त बिचरा उहाँहरूले दबाई पानी गरिदिनुहुन्छ बडीको हर अङ्गको बारेमा उहाँहरूले दिनुहुन्छ तर भित्र जुन चाहिँ छ मनमा अब त्यहाँ चाहिँ कति पास्टको कुरा भविष्यको चिन्ता होइन त्यो सबै चिज लिएर प्रेजेन्टमा उनीहरूलाई पुरा हलचल भइरहेको छ अब उनीहरूलाई कसरी शान्त गर्ने अनि मेन चाहिँ के छ भन्दाखेरि मन र बुद्धिलाई चाहिँ आज खुराकै दिएको छैनौँ नि हामीले हामीले बडीको उसलाई त सबै दियो खाना पनि दियो रेस्ट पनि दियो एक्सर्साइज पनि गऱ्यो होइन हामीले यो बडीको लागि सब कुछ गरेको छौँ तर माइन्डको लागि चाहिँ केही गरेकै छैनौँ अनि मन चाहिँ कति बेसी युज हुँदैछ बडीभन्दा बेसी युज आज माइन्ड हुँदैछ किन भन्नुहोस् त आज हेर्नुहोस् बडीलाई हामीले रेस्ट पनि दिन्छौँ होइन सुतायो तर मन चलेको हुन्छ कि हुँदैन त्यति बेला पनि टेन्सन स्ट्रेस यति बेसी हुन्छ कि निन्द्रा पनि लाग्दैन इन्सोम्नियाको कन्डिसन आइसक्यो दबाई खाएर स्लिपिङ पिल्स खाएर पनि निन्द्रा नलाग्ने त्यो कन्डिसन भइसकेको छ सो त्यही कारणले विशेष गरी यो समयमा चाहिँ अब हामीले फुड फर माइन्ड दिनु जरुरी छ भोजन दिनु पऱ्यो नि त मन र बुद्धिलाई पनि है अनि अर्को चाहिँ के हो भन्दाखेरि उसलाई पनि रेस्ट दिनुपर्छ त्यो चाहिँ मेडिटेसनले गराउँछ अनि भोजन चाहिँ के भने पोजिटिभ थिङ्किङ हो अनि पोजिटिभ थिङ्किङ कहाँबाट आउँछ हामीले ज्ञान सुन्नुपर्छ त्यसको लागि सो स्पिरिचुअल नलेजहरू भगवान्ले दिइरहनु भएको छ त्यो स्पिरिचुअल नलेज त्यो ज्ञानलाई सुन्नु पऱ्यो त्यसले चाहिँ खुराक पाउँदै जान्छ अनि मेडिटेसनले रिल्याक्सेसनको स्टेजमा लान्छ पावर दिन्छ अनि त्यो एनर्जेटिक भइसकेको सोल जुन चाहिँ छ अब डिस्चार्ज ब्याट्री भएको र पावरफुल ब्याट्रीमा धेरै फरक हुन्छ नि सो सोल पनि आज त्यस्तै भइरहेछ नि त माइन्ड पनि डिस्चार्ज भइरहेछ अनि दिनभरिको कार्य यति बेसी जसमा चाहिँ हर एक डिस्चार्ज सोलसँगै कनेक्सन जोड्नुपर्छ अब उसले त भएको एनर्जी पनि लान्छ नि त फेरि होइन अनि परिस्थिति बाँध्दा त्यतिकै सो अब यो समयमा चाहिँ अलर्ट भएर चाहिँ हामीले चार्ज गर्नुपर्छ सेल्फलाई अनि त्यो मेडिटेसनले चाहिँ तपाईँलाई अपग्रेड गराउँछ फेरि शक्तिशाली बनाउँछ एलिभेटेड स्टेजमा लान्छ उच्च श्रेष्ठ बनाउँछ सो माइन्डको पावर चाहिँ ज्यादा सोच्नुमा होइन नि रिस उठ्दा ज्यादा सोच आउँछ होइन कसैले जे कन्ज्युम गर्छौँ डेली लाइफमा नट कन्ज्युम फिजिकल कन्ज्युम भातहरू होइन तर स्पिरिचुअल वेमा अर लाइक थट प्रोसेसमा त्यसले पनि धेरै अन्तर पार्छ नि बिहान उठेर न्युज हेर्नेमा पनि है अभियसली अब तपाईँ बिहानै उठ्नुहुन्छ होइन अब उठ्दाखेरि तपाईँलाई भगवान् याद आउँदैछ कि अब मोबाइलमा हेर्ने अब होइन मोबाइलमा के हेर्छ लु भन्नुहोस् होइन न्युज हेर्छ के जति हेर्छ कति इन्फर्मेसन अभियसली हुन्छ अनि त्यो इन्फर्मेसन चाहिँ कति कलेक्ट गरिहाल्यो मर्निङ टाइममा अब तपाईँ त सुतेर उठेको थियो नि त सुतेर उठ्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको ब्रेन जुन चाहिँ छ है बडी रिल्याक्स पोजिसनमा हुन्छ होइन अनि त्यति बेला अब यस्तो ग्रास्पिङ पावर बेसी हुन्छ त्यति बेला अब मर्निङमै जे चिज तपाईँले देख्यो हेर्नुभयो त्यो त सट्टै भित्र पसि गयो नि त अनि त्यो हुँदाखेरि दिनभरि पनि तपाईँलाई चिन्ता तनाव भइरहन्छ स्ट्रेस भइरहन्छ होइन त्यसले गर्दा मर्निङमा उठ्ने बित्तिकै चाहिँ भेरी इम्पोर्टेन्ट कि न्युज एकैचोटि नहेर्ने है नेगेटिभ कुराहरूको पट्टि नजाने र मर्निङमा चाहिँ अब राम्रो हुनुको लागि बेलुका सुत्ने बेलामा राम्रो गरेर सुत्नु पऱ्यो होइन बेलुका सुत्ने बेलामा पनि फ्रेस भएर सुत्नु पऱ्यो मेन्टली एकछिनमा मेडिटेसन गरेर त्यहाँदेखि मर्निङ उठ्ने बित्तिकै मेडिटेसनै याद आउँछ नि त त्यति बेला पनि भगवान्लाई एकछिन याद गरेर मर्निङमा तपाईँले चार्ज गर्नु सक्नुहुन्छ अनि त्यसरी चाहिँ अगाडि जाँदा जति नै ठुलो परिस्थिति बाँदा हो नि तपाईँलाई इफेक्ट हुँदैन यो हामी सबैले एक्सपिरियन्स गरेको छ सो अलिकति बुझ्न चाहन्छु है कि वाट यु कन्ज्युम फिजिकली अब चाहिँ है यहाँनिर वाट यु कन्ज्युम फिजिकलीले पनि इट अफेक्ट्स हिज सोल हजुर हजुर जरुर किनभनेदेखि आज हामी भनेको छ अन्नको असर मनमा पर्छ त अन्न चाहिँ कस्तो खाँदैछ नि होइन सो एक्चुली हाम्रो ह्युमन बडी चाहिँ अब हुनु त अहिलेसम्म जुन चाहिँ क्याटेगोरी अब छुट्याइदिएको छ होइन अब हार्बी बढोस् कार्नी बढोस् यस्तो भनेर हालिदिएको छ नि त होइन अब यसमा ओम्निभर्समा चाहिँ फेरि हामीलाई हालिदिएको छ है ह्युमन बिङलाई मासु पनि खाने हो यता भेजिटेरियन त्यो पनि हो भनेर हालिदियो एक्चुली हाम्रो फिजिकल बडीको ढाँचा अनुसार चाहिँ नि हामी चाहिँ खास चाहिँ ओम्निभर्स होइन हार्बी बढोस् हामी भेजिटेबल खानेहरू हो होइन हाम्रो बडीको जुन इन्टेस्टाइन छ नि त्यो चाहिँ हाम्रो लामो हुन्छ कुनै चिज खाँदा पनि पचाउनु टाइम लाग्छ है अनि अर्को हाम्रो क्यानन तित हुँदैन त्यो कार्निभोरस एनिमल जस्तो क्यानन तित हुँदैन अर्को नङ्ग्रा हुँदैन त्यस्तो जसले चितारेर खाने होइन हामी चुसेर पानी पिउँछ
चाटेर पिउँदैन सो बिरालोदेखि बाघसम्मको को क्यानन्तित हुन्छ नङ्ग्रा हुन्छ है अनि उहाँहरूले चाहिँ कुनै पनि चिज चाटेर होइन त्यहाँदेखि अर्को उहाँहरूले अब उहाँहरूको इन्टेस्टाइन हेर्नुहोस् जो पनि कार्निभोरस जो मासु मांस खानेवाला एनिमल हुन्छ नि उहाँहरूको इन्टेस्टाइन चाहिँ कस्तो हुन्छ भन्दा छोटो हुन्छ मोटो हुन्छ जे पनि खान्छ उनीहरू पचाउन सक्छ उनीहरू खानेवालै नै हो उहाँहरू जाति नै हो तर हामी चाहिँ अब ह्युमन बिइङ सब कुछ गर्न सक्छ क्या त्यो पनि अब नेचरको ललाई पनि तोडेर बाहिर निस्क्यो नि त अनि जे पाए त्यही खाइदियो अनि खाँदाखेरि आज असर कसलाई पर्दैछ आफैलाई पर्दैछ होइन बडीलाई त शमशान घाट जस्तो बनाइसक्यो मर्दै खाँदै अन्त बडीमा चाहिँ यति बेसी जुन चाहिँ नेगेटिभ त्यो जुन चाहिँ अब इफेक्ट हुँदैछ त्यो तपाईँको हेर्नुहोस् आज मासु मार्दै गरेको बुचर जो हुन्छ उहाँहरूको सोच कस्तो हुन्छ होइन मारेर यति कमाउँछु बेच्छु यस्तो अनि अर्को मर्दै गरेको एनिमलको सोच कस्तो हुन्छ होइन उनीहरूलाई कति डर लाग्छ उनीहरूलाई मन दुख्छ एउटा बडीलाई खच्चै काट्नु आउँदैछ कस्तो लाग्छ उनीहरूलाई होइन त्यो सबै एउटा बद्दुवा भयो कि भएन भन्नुहोस् त अनि त्यो चिज चाहिँ हामीले जति सिटीलाई पनि हामी जाँदैन नि त त्यो चिज चाहिँ हामीले खाँदैछ आरामले अनि त्यो अघि जे जे सोच चले नि त्यो डल्लै इफेक्ट मासुमा त्यो सबैको इफेक्ट मेरो मनमा अब मलाई त्यहाँदेखि इफेक्ट हुन थाल्छ त्यस्तै सोच चल्न थाल्छ त्यो हो त्यसले गर्दाखेरि इभन साइन्टिस्टले पनि रिसर्च गर्नुभएको छ हाम्रो थट्सको असर पानीमा पनि पर्छ अनि जस्तो पानी त्यस्तै वानी अब हामी हाम्रो थट्स चाहिँ कस्तो चल्दैछ आज आफै हेर्नुहोस् मर्निङ टु नाइटसम्म होइन पोजिटिभ सोच कति कम्ती नेगेटिभ एन्ड वेस्ट थट्स यति बेसी अनि बडीमा जुन बडीमा पानीको मात्रा छ त्यो कति छ हाम्रो मोर देन 60-70% भन्छ होइन अब बिहानदेखि बेलुकासम्म यहाँ बसेर चाहिँ नेगेटिभ थट्स वेस्ट थट्स गऱ्यो भने त्यो इफेक्ट बडी भएन होइन अनि अझै त्यसको माथिबाट अझै पिउनु खानु पनि त्यस्तै गर्दैछ त इफेक्ट हुन्छै हुन्छ नि त्यहाँदेखि उसको बोलीमा पनि त्यही कर्ममा पनि त्यही सोचमा त्यही टेन्सन स्ट्रेस त अभियसली देख्छ डिप्रेसनमा जाँदैछ मान्छेहरू सबै यति साह्रो इफेक्ट हुँदैछ क्या अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले के गर्नुपर्ने खानपानमा पनि सुधार ल्याउनै पर्छ आज ज्यादा बिमार पनि त्यसैले हुँदैछ इट डजन्ट मिन कि भेजिटेरियन बिमार हुँदैन हुन्छ उनीहरू पनि किनभने आज त एडल्ट्रेसन कति छ अब तेलै कतिको पियर आउँदैछ थाहा छैन सब्जीहरूमा केमिकल्सहरूको आउँदैछ भलै सिक्किममा हामी अर्ग्यानिक स्टेट भन्छौँ र पनि अरू चिज त छ नि जसमा मिलावट छ त्यसले इफेक्ट गर्छ त्यही कारणले भोजनलाई हमेसा भगवान्को यादमा पकाउनु भन्छ है तर आजको समयमा अब कसरी पकाउँछ थाहै छ रिसाउँदै गाली गर्दै होइन या के हेर्दै पिक्चरहरू हेर्दै पर्छ अनि त्यो जस्तो आहार त्यस्तै विचार अनि संसारमा त्यस्तै अनुसारले चलिरहेको छ अति नै राम्रो है अनि अब अलिकति इन जेनरल ब्रह्मकुमारी टपिकदेखि अलिकति हामी तपाईँको पर्सनल जर्नीमा म अलिकति आउन चाहन्छु किनभने आई थिङ्क तपाईँको टेस्टिमोनी इम्पोर्टेन्ट छ है हाम्रो दर्शकले पनि बुझ्न जुन ट्रान्सफर्मेसन तपाईँले पाउनुभयो जीवनमा विशेष त मैले सुनेको तपाईँ अर्कै नेचरको हुनुहुन्थ्यो जब तपाईँले ब्रह्मकुमारी पाउनुभन्दा अगाडि है यो ट्रान्सफर्मेसन कसरी भयो कसरी भेटाउनु भयो तपाईँले ब्रह्मकुमारीलाई एक्चुली ट्रान्सफर्मेसन त अब एकदमै ड्रास्टिक ट्रान्सफर्मेसन है पहिला त मलाई पुरै रिस उठ्थ्यो होइन अब सानो सानो कुरामै मन दुखिहाल्ने रुइहाल्ने होइन या चाहिँ पुरै झगडा पर्ने भने पनि पढिहाल्ने अनि ग्याङमा हिँड्थ्यो है ग्रुपमा पनि साथीभाइहरूसँग स्कुल कलेज सबै त्यस्तै लाइफ थियो है हुनु चाहिँ स्कुलकै टाइममा मैले चाहिँ यहाँ ब्रह्माकुमारी सुनेको थिएँ मेरै साथीले भनिरहन्थ्यो तर म पहिला आउँथेन क्या अब उनीहरूलाई भन्थ्यो आश्रममा मलाई डर लाग्थ्यो आश्रम भनेको चाहिँ कुटिया होला साधु सन्यासी होला भन्ने डर लाग्थ्यो क्या त्यही कारण म कहिले पनि आएन तर एक दिन चाहिँ यहाँ डेभलपमेन्ट एरियामा चाहिँ गणेश निक्लेको छ अरे भनेर सुनेको थिएँ अनि त्यति बेला टाइममा चाहिँ त्यो हेर्नु गएको थियो र त्यति बेलै चाहिँ हामीलाई अब उहाँले ल्याउनु भयो साथीले झुकाएर ल्याएको एक्चुली ब्रह्माकुमारी त्यति बेला यहाँ तल सेन्टर हुनुहुन्थ्यो अनि त्यति बेला जाँदाखेरि चाहिँ यसै हेरेँ ओके हिन्दूको रहेछ मतलब इन्ट्रेस्टै थिएन अब त्यति साह्रो अब सबैजना त्यही सोच्छ नि है अब आश्रममा जानु मतलब चाहिँ दुःखी भएर धोका खाएर भनेर सोच्छ नि त अब मलाई त्यो टाइममा जरुरतै थिएन किनभने लाइफ यति साह्रो खुसी नै थियो हल्कै थियो मजै थियो इन्जोय गरिरहेको थियो है अनि त्यहाँदेखि बादमा जब आएँ ओके कोर्सको लागि यहाँ विशेष मेन 7 दिन कोर्स हुन्छ तर त्यो कोर्स पनि मैले गरिनँ त्यति बेला अनि आउनु जानु कोही कोही बेला गरिरहन्थेँ क्या
अनि त्यहाँदेखि बादमा चाहिँ अब त्यति इन्ट्रेस्ट पनि भएन, हुनु चाहिँ सेवा चाहिँ भयो त्यो टाइम ठाकुरबाडी, तर ठुलो प्रोग्रामहरू राखेको थियो, त्यो सेवाहरू पनि भएको थियो। तर पछाडि चाहिँ मैले अब कलेज जोइन गरेपछि त्यहाँदेखि छोडिदिएँ, मैले आउनै छोडेँ होइन, अब इन्ट्रेस्ट चाहिँ थिएन, मलाई एक्सपिरियन्स पनि केही भएको थिएन। त्यहाँदेखि पछाडि चाहिँ फेरि कलेज सकिसकेर चाहिँ त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि, इन बिट्विन यो बिचमा पनि यसरी नै दिदीहरू कोही बेला बजारतिर कहीँ आउँदाखेरि सेतो साडी लगाएर आउँदै गरे देख्दा हामी भाग्थ्यो पो अझै, होइन, होटेलतिर बसेर गाडी पछाडि लुकेर गर्थ्यो होइन, फेरि बोलाउँछ होला भन्ने लाग्थ्यो, बोरिङ लाग्थ्यो नि त्यति बेला त। भरे पछाडि चाहिँ कलेज सकिसकेर रिजल्ट पर्खिरहेको बेलामा घर सफा गर्दाखेरि त्यति बेला चाहिँ यहाँको एउटा बुक लगेको रहेछ, मलाई थाहा छैन, अनि त्यो बुक चाहिँ भेट्ने बित्तिकै मलाई यस्तो एउटा एट्र्याक्सन भयो क्या, अनि कसैले पढ भनेको जस्तो लाग्यो। अनि जब त्यो फर्स्ट च्याप्टर पढ्दाखेरि त्यसमा आत्माको बारेमा ज्ञान छ, अब सोल, त्यहाँदेखि त्यसरी नै तीन लोक, परमात्मा, त्यसरी नै एकैचोटि मात्रै त्यो सबै किताब पढिहालेँ एकछिनमा, मलाई त यस्तो क्रिस्टल क्लियर भयो, यति मजाले बुझेँ मैले छर्लङ्गै, त्यति बेला मलाई होस आएको जस्तो भयो है। अनि मलाई यस्तो लाग्यो कि ला, मैले अहिलेसम्म किन यस्तो यस्तो राम्रो ज्ञानलाई चाहिँ छोडेछु, किन मैले नबुझेको, मैले किन चाहिँ अब टाइम वेस्ट गरेको जस्तो लाग्यो। त्यहाँदेखि म फर्केर आएँ फेरि, त्यहाँदेखि चाहिँ आउँदै त्यहाँदेखि त्यसरी घरमै बसेर आउनु जानु गर्थेँ। त्यहाँदेखि चाहिँ माउन्ट आबू पनि जानु मौका पायो, अनि त्यहाँनिर इन्टरनेसनल हेड क्वार्टर माउन्ट आबू राजस्थानमा, त्यहाँनिर जाँदाखेरि यस्तो राम्रो, अब त्यहाँ त भव्य है, यति ठुलो विशाल जग्गा, अब त्यहाँ साँच्ची नै भगवान्ले चाहिँ त्यहाँ कार्य गर्दो रहेछ भने त्यो महसुस भयो मलाई। अब एसियाको लार्जेस्ट हल, सोलर कुकिङ सिस्टम पनि, वर्ल्ड लार्जेस्टहरू, त्यो सबै देख्दा यति अचम्म लाग्यो मैले, भने न्युजमा पनि कहिले नदेखेको, यहाँ सबै गुप्तमा चलिरहेको रहेछ, साइन्स र साइलेन्सको पावरलाई कसरी भगवान्ले युज गर्दैछ त्यो सबै देखेँ। अनि अब नेसनल इन्टरनेसनल लेभल सबै मान्छे आएर मेडिटेसन गरिरहेछ, अब त्यो लार्जेस्ट हलमा त एसियाको अब त्यति बेला लार्जेस्ट हल थियो, अनि त्यहाँ 25,000 एकैताल बसेर मेडिटेसन गर्दै थियो, त्यो सबै हेरेर यति साह्रो मलाई अनुभव भयो। त्यहाँदेखि हेयर स्टाइल लाइफस्टाइल सब चेन्ज भयो, त्यहाँदेखि चाहिँ इन्टरनलबाटै नै मैले एक्सेप्ट गरेँ क्या। पहिला धेरैजना भन्नुहुन्थ्यो क्या, कुर्ता लाउनु यस्तो यस्तो प्रोग्रामतिर, मलाई त झन् जिन्स लाएर आउनु मन पर्थ्यो त्यति बेला, हजुर, मलाई झन् ओभर कोट जिन्स, यत्रो यत्रो जुत्ता लाएर आउँथेँ होइन। तर पछाडि चाहिँ मैले रियलाइज गरेँ क्या, एक्चुली त्यो होइन रहेछ लाइफ है, खासमा चाहिँ अब इन्टरनलबाट चाहिँ चेन्ज आउँदै गयो, र मैले बुझेँ कि अब सिम्प्लिसिटी इज द रियल ब्युटी भनेर। त्यहाँदेखि चाहिँ फर्केर आएर यसरी समर्पित भएँ म। अति नै राम्रो कुरो आज सिक्न पायौँ हामी सबैजनाले है दिदी सोनामबाट। अनि म अन्तमा एउटै प्रश्न तपाईँलाई सोध्न चाहन्छु कि कसरी सम्बद्ध हुन सकिन्छ ब्रह्मकुमारीसम्म, प्रोसेस के छ, कुनै प्रोसेस छ? यहाँनिर पहिला त अब आउनु भएर होइन, हाम्रो अहिले सिक्किमको भरिमा पनि 14 सेन्टर्सहरू छ, हाम्रो त्यहाँनिर जानु सक्नुहुन्छ, जहीँ जाँदा पनि एउटै क्लास हुन्छ, अल ओभर वर्ल्ड इन्डियामा जहाँ पनि हाम्रो एउटै क्लास हुन्छ। अनि यहाँनिर विशेष हाम्रो यो मेन सेन्टर चाहिँ डेभलपमेन्ट एरिया गान्तोकमा छ, र यहाँनिर आउनु सक्नुहुन्छ। अनि इभन हाम्रो फेसबुकमा पनि ब्रह्मा कुमारी गान्तोक सिक्किम भनेर छ, त्यहाँबाट पनि हेर्नुसक्छ, र हाम्रो वाट्सएपमा पनि कन्ट्याक्ट गर्दा हुन्छ, 9434143534। सो यो नम्बरमा पनि कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। र पहिला सुरुवातमा आउँदाखेरि कोर्सेसहरू गराउँछ, अहिले इभन अनलाइन कोर्स पनि हामी गराउँदैछौँ, र यसको बादमा चाहिँ उहाँहरू सबैजना हामीसँग सम्बन्ध जोडिहाल्छ। त्यसै भए हामी सारा संसारै सम्बन्धी हो, आत्मा भाइ भाइ होइन, एक एक परिवार हो, सो यसरी चाहिँ सम्बन्ध जोडिन सक्छ। थ्याङ्क यू सो मच दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। र आज हामीले ब्रह्मकुमारीबारे धेरै कुरा बुझ्यौँ, अनि विशेष त दिदी सोनामको जुन पर्सनल स्पिरिचुअल जर्नी छ, टेस्टिमनी, यो पनि हामीले सुन्यौँ। र यो त सुरुवात मात्र हो, तर हामी आउने दिनमा विशेष त विभिन्न टपिकमाथि अनि विभिन्न विषयमाथि पनि हामी ब्रह्मकुमारीको पोइन्ट अफ भ्यू यसरी नै लिएर आउनेछौँ। आशा छ तपाईँहरूलाई यो अन्तर्वार्ता अनि यो कुराकानी मन पर्यो होला। मन परेको छ भने निर्धक्क भएर तपाईँले मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै एपिसोड अझ हामी लिएर आउने कटिबद्ध छौँ। सहयोगी सुबेन प्रधान अनि प्रणव प्रधानको साथ निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार, थ्याङ्क्स फर वाचिङ।